के विमानमा जन्मेका बच्चाले जीवनभर निशुल्क टिकट पाउँछन्? टोकियोबाट दुबई जाने रातिको 12 घण्टाको उडानका क्रममा इमिरेट्स एयरलाइन्सकी एक यात्रुले बीचमै बच्चा जन्माएकी छिन्। यात्रुलाई उडानमा विमानका कर्मचारीले सहयोग गरेका थिए। बच्चा जन्मिए पनि विमानमा दुबईमा नियमित अवतरण नै गरेको थियो। विमान स्थानले समय अनुसार बिहान 5:44 अवतरण भएको थियो। यात्रु र बच्चा स्थिर अवस्थामा थिए र दुबई आइपुगेपछि स्थानीय मेडिकल स्टाफले भेटेका थिए। चालक दल र यात्रुहरूको स्वास्थ्य र सुरक्षा सबैभन्दा महत्त्वपूर्ण रहेको इमिरेट्सले जनाएको छ। इमिरेट्सको स्वास्थ्य नीति अनुसार गर्भवती यात्रुहरूले गर्भ अवस्थाको 29 हप्तासम्म इमिरेट्स उडानहरू बुक गर्न सक्छन्, जबसम्म उनीहरूलाई जटिलता वा चिकित्सा चिन्ताहरू छैन। 29 हप्तापछि यात्रा गर्न चाहने यात्रुहरूले एक चिकित्सा प्रमाणपत्र ल्याउन आवश्यक हुन्छ। यी नीतिहरूका कारण विमानमा जन्मने घटना तुलनात्मक रूपमा दुर्लभ मानिन्छ, तर उडानका बीचमा बच्चा जन्मेको या पहिलो पटक भने होइन। गत वर्ष युनाइटेड एयरलाइन्सको एक विमानमा निर्धारित मितिभन्दा केही हप्ता अघि एक महिलाले स्वास्थ्य बच्चालाई जन्म दिएपछि समाचार चर्चामा आएको थियो। गर्भवती महिलालाई विमानमा यात्रा गर्न अनुमति छ? यसबारेमा फरक फरक एयरलाइन्सका फरक फरक नीति छन्। उदाहरणका लागि साउथ वेस्ट एयरलाइन्सले गर्भ अवस्थाको 37 हप्तापछि सकभर हवाई यात्रा नगर्न सिफारिस गर्छ, तर स्पष्ट रूपमा निषेध भने गर्दैन। डेल्टाले गर्भवतीका लागि उडान प्रतिबन्ध गर्दैन, त्यसैले यात्रा गर्न कुनै प्रमाणपत्र आवश्यक पर्दैन। फ्रन्टियर र युनाइटेडमा गर्भवती यात्रुहरूले गर्भ अवस्थाको 35 हप्तापछि यात्रा गर्दा मेडिकल प्रमाणपत्र प्रदान गर्न आवश्यक छ। युनाइटेडले प्रस्थान गर्नुभन्दा 72 घण्टाभित्रको प्रसुति चिकित्सकको प्रमाणपत्रको 2 प्रति पनि माग गर्छ। अमेरिकी एयरलाइन्सले बच्चा जन्मिन निर्धारित मिति उडानको 4 हप्ताभित्र 6 यात्रु उडान गर्न योग्य छ भनेर डाक्टरको नोट ल्याउन सिफारिस गर्छ। त्यसै गरी जेट बुलले यात्राको 7 दिनभित्र जन्म दिने गर्भवती यात्रुहरूलाई यात्राको 72 घण्टाभित्रको डाक्टरको प्रमाणपत्र पेश गर्न आवश्यक छ, जसमा यात्रु उडानका लागि उपयुक्त भएको उल्लेख गर्नुपर्छ। विमानमा बच्चा जन्मियो भने विमानका कर्मचारीहरू के गर्छन्? गर्भवती यात्रुले डाक्टरको प्रमाणपत्रको साथ वा बिना यात्रा गर्ने क्रममा बच्चा जन्माएमा विमानका कर्मचारीहरूले उनीहरूलाई सहयोग गर्छन्। विशेष गरी कर्मचारीहरू बच्चाहरू जन्माउने महिलालाई सहयोग गर्न प्रशिक्षित हुँदैनन्, त्यसैले पहिलो चरणमा सामान्यतया यात्रुहरूसँग विमानमा चिकित्सा पेसेवरहरू छन् भए नभएको सोच्छन्। फ्रन्टियर एयरलाइन्सको उडानमा जन्मेका बच्चाको मामलामा विमानमा कुनै चिकित्सा कर्मचारीहरू भेटिएनन्, त्यसैले उडान परिचारकले आमालाई सहयोग गरेका थिए। एयरलाइन्सले यी अवस्थाहरूलाई केसका आधारमा ह्यान्डल गर्छन्। डाइभर्सन आवश्यक भए नभएको वा योजना अनुसार उडान जारी राख्न आवश्यक भएको बारे निर्णय गर्छन्। के जुन देशको आकाशमा बच्चा जन्मियो त्यही देशको नागरिक हुन्छन् त? यो प्रश्नको पनि जवाफ एउटै छैन। कुन देशमाथिको आकाश हो त्यही देशको नीति र कानुनमा भर पर्छ। कतिपय देशहरूले आफ्नो देशमाथिको आकाशमा जन्मिएको बच्चालाई उक्त देशको नागरिकता प्राप्त गर्न अनुमति दिन्छन्, कतिपयले दिँदैनन्। सामान्यतया यदि बच्चा समुद्रमाथिको आकाशमा जन्मिएको छ भने त्यहाँ धेरै कानुनी सम्भावनाहरू हुन्छन्। कतिपय देशको कानुन अनुसार बच्चा विमान दर्ता भएको देशको नागरिक पनि हुन सक्छ। यदि विमान नर्वेमा दर्ता गरिएको छ भने बच्चा नर्वेजियन हुन सक्छ। दोस्रो सम्भावना, बच्चाले अभिभावक जुन देशको हुन् त्यही देशको नागरिकता लिन्छ, त्यसैले यदि अभिभावक इटालियन हो भने बच्चा पनि इटालियन हुन सक्छ। कतिपय देशहरूले आफ्नो सिमानाभन्दा माथि 43 देखि 79 माइलसम्मको एयर स्पेसको विमानमा जन्मिएको बच्चा उक्त देशको नागरिक हुन सक्ने नियम बनाएका छन्। केही देशहरूले आकाशमा जन्मेका बच्चाहरूलाई नागरिकता दिए पनि केहीले भने दिँदैनन्। नवजात शिशुको विदेशी बुबाआमा भए पनि अमेरिकाले आफ्नो वायु क्षेत्रमा जन्मेका बच्चाहरूलाई नागरिकता प्रदान गर्दछ, जबकि ब्रिटिस वायु क्षेत्रमा जन्मेका बच्चाहरूलाई युनाइटेड किङडमको नागरिकता दिइँदैन। के विमानमा जन्मेका बच्चाले जीवनभर निशुल्क उडानका लागि टिकट पाउँछन् त?
यो पनि विमानको नीति र घोषणामा भर पर्छ। कतिपय विमानले आफ्नो विमानमा जन्मेका बच्चाका लागि विभिन्न अफरहरू घोषणा गर्दै आएका छन्। इजिप्टियरमा जन्मेका बच्चालाई जीवनभर निःशुल्क टिकट दिने घोषणा उक्त एयरलाइन्सले गरेको थियो। सन् 2020 लन्डनबाट कायरो जाने क्रममा विमानमा बच्चा जन्मिएको थियो। त्यस्तै सन् 2017 जेट एयरवेजको विमानमा उडानमा जन्मेको बच्चाले पनि यात्रा पास प्राप्त गरेको थियो। तर सन् 2020 जुनमा इमिरेट्सको उडानमा जन्मेका बच्चालाई उक्त एयरलाइन्सले कुनै सुविधा प्रस्ताव गरेको थिएन। थाई एयरवेज, एसिया पेसिफिक एयरलाइन्स, एयर एसिया र पोलर एयरलाइन्सले आफ्नो विमानमा जन्मेका बच्चालाई जीवनभर निःशुल्क टिकट दिएका छन्। भर्जिन एटलान्टिकले 21 वर्षको उमेरसम्म एउटा बच्चालाई निःशुल्क उडान टिकट प्रदान गरेको थियो।